यो अटो सोले एउटा नयाँ किसिमको बायर्स मार्केटलाई अलिकति बढी भाइब्रेन्ट बनाउनलाई सहयोग पनि गर्ला। तपाईहरुले बढी गाडी बेच्नुभयो भने हामीलाई राजस्व पनि बढी नै आउला। यद्यपि मैले भन्ने गरेको छु राजस्व नै हाम्रो सबै कुरा अन्तिम होइन भनेर। पहिलो कुरा यहाँ उठाउनु भएको विषयहरुलाई म सोझै सम्बोधन गर्न चाहन्छु। हामी व्यापार घाटाको पनि चिन्ता गरिरहने, आयात प्रतिस्थापन गर्नुपर्छ र कतिपय वस्तुमा मुलुक आत्मनिर्भर हुनुपर्छ भन्ने चिन्ता पनि व्यक्त गरिरहने, हामी ऋण लिएर होइन कमाएर उपभोग गर्नुपर्छ पनि भनिरहने, अथवा मुलुक आत्मनिर्भर स्वावलम्बी बन्नुपर्छ पनि भनिरहने, अनि बाँकी अटोमोबाइल सम्बन्धी सबै गुनासो पनि राखिरहने। यसको बीचमा कहीँ तालमेल हामीले खोज्नुपर्छ। अघि नाटाको मित्रलाई मैले भन्दै थिएँ गाडी किन्ने रहर लागिरहेको छ भनेर। उहाँहरूलाई रहर नलागे त गाडीको व्यवसाय नै चल्दैन। तर मैले उहाँलाई के भनेको थिएँ भने कमाएर गाडी किन्नुहोस्, ऋण लिएर गाडी धेरै नकिन्नुहोस्, ऋण तिर्ने क्षमता विकास नभइकन गाडी नकिन्नुहोस् भने हो। मैले के हुन्छ भने क्रेडिट कार्डको इकोनोमी कसरी कोल्याप्स भयो भनेर हामीले 2007-08को विश्व अर्थतन्त्र हेऱ्यौँ भने त पुगिहाल्छ नि। हामीले त्यो अनुभवबाट पनि त सिक्नु पर्यो। तर आर्थिक रूपमा हामी सबल हुँदै जाँदा, मुलुक आधुनिकीकरण हुँदै जाँदा, जीवनशैली आधुनिक हुँदै जाँदा, हाम्रो आर्जन गर्ने क्षमता बढ्दै जाँदा र एफोर्ड गर्ने क्षमता सँगसँगै बढ्दै जाँदा त हामीले उपभोगलाई अघि नबढाइकन त आर्थिक वृद्धि हुँदैन। तर त्यो उपभोग जहिले पनि हाम्रो आम्दामीमा आधारित हुनु पर्यो, हाम्रो क्षमतामा आधारित हुनु पर्यो। सबै ऋणमा आधारित उपभोगले हामीलाई दिगो कालसम्म विकास दिँदैन। यो कुरो मैले भन्नुपर्ने हुन्छ। दोस्रो कुरा, हामीले अटोमोबाइल क्षेत्रमा अलि बढी नै कर लगाएका छौँ। यो भन्सारको मात्रै कुरा पनि होइन, हामीले काउन्टर भ्यालिङ केही ड्युटीहरू पनि लगाएका छौँ। अन्तर्राष्ट्रिय व्यापारको मान्यता अनुरूप हामीले यस्ता ड्युटीहरूलाई मिलान गर्दै लैजानुपर्ने हुन्छ। त्यो गर्ने बित्तिकै हाम्रो राजस्वको 15% अटोमोबाइल क्षेत्रबाट आउँछ। अनि अटोमोबाइलको इम्पोर्ट चाहिँ हामीले ड्युटी घटाउने, सडक चाहिँ जति बढ्दै आउँछ अटोमोबाइलको सङ्ख्या त्यति नै विस्तार गर्दै जानुपर्ने। अनि मैले अघि भनेको ऋण लिएर धेरै काम नगर्ने, हाम्रो आम्दामीले काम गर्ने भन्ने मेरो सिद्धान्तलाई फेरि त्यसले युक्तिसङ्गत बनाउँदैन। सडक बनाउनलाई पनि राजस्व चाहियो, राजस्वको लागि आधार चाहियो। अहिले हाम्रो भन्सारमा आधारित राजस्व प्रणाली हो। बिस्तारै भन्सारमा आधारित राजस्व प्रणालीलाई आन्तरिक उत्पादनमा आधारित बनाउँदै लैजानु छ। तर आन्तरिक उत्पादनमा अलिकति पनि करको कुरा गर्दाखेरि हाम्रा क्षमताका प्रश्न आए, हामीले तिर्न सक्ने कुराहरूका कुरा आए, संरक्षण दिनुपर्ने कुरा आए। अनि ल उद्योगहरूको चाहिँ यो बाल्य अवस्थाका उद्योगहरूलाई यति धेरै कर किन भन्ने विषय आउँछ। अनि राज्यले कर पनि नउठाउने, विकास पनि धेरै गर्नुपर्ने, सडकको विस्तार पनि गर्नुपर्ने, अनि धेरै ऋण लियो भने त्यो ऋण तिर्नलाई क्षमता नपुग्ने भन्ने कुरो त फेरि मेरो सिद्धान्त नै भयो। यो असम्भव कुराहरूको बीचबाट हामीले केही सम्भाव्य सोल्युसनहरू निकाल्नु पर्दछ। अब जहाँ जसलाई जे राम्रो लाग्छ त्यही बोल्दै नै अर्थमन्त्री भयो भने त के रमाइलो होला र। यसो माहौल हेऱ्यो अनि त्यही कुरा बोलिदियो, भोलि अर्को दिन अर्कै बोल्यो, पर्सि अर्को दिन अर्कै बोल्यो। सम्भवतः मेरो जीवनमा म त्यस्तो बोल्दै बोल्दिनँ। मेरो प्रोफेसनल जीवनमा 20 वर्षदेखि मैले त्यही कुरा भन्दै आएको छु, जुन आज पनि भन्छु, भोलि पनि भन्छु। यो भनिरहँदा गरिरहँदा तत्काल केही नतिजाहरू नआउन सक्छन्, किनभने सुधार भन्ने कुरो त्यति सजिलो छैन। बोलेर सुधार हुने भएदेखि त बोलिन्थ्यो होला, तर गरेर सुधार गर्नुपर्ने कुरा छ। संरचनात्मक समस्याहरू छन्, त्यसलाई हल गर्नुपर्ने कुराहरू छ। र हामीले बजेट कार्यान्वयन सुरु गरेको 2 महिना पनि भर्खर पुग्न लागेको छ। त्यसो हुनाले अहिले हामीले रिजल्ट खोज्नको लागि केही समय पर्खिनुपर्ने हुन्छ। हामीले कृत्रिम रूपमा देखाइएका उपलब्धिहरू भोलि बेलुन फुटेजी फुट्न सक्छन्। दरिलो आधार भएका उपलब्धिहरूको बाटोमा हामी हिँडेका छौँ। त्यसो हुनाले मेरो अनुरोध के छ भने तपाईहरूले यसमा सरकारलाई पर्खेर हेरेकै अवस्थामा राखिदिनुहोस्। राम्रो गर्यो भन्नु जरुरी छैन। तर सरकारले 6 महिनामै के गरेन भनिरहँदाखेरि यति लामो समयसम्म योभन्दा अगाडि नभएका कुराहरू बीसौं तीसौं वर्षसम्म भएका मुलुकका आर्थिक विकृतिहरू र हामीलाई आर्थिक रूपमा अनियमितता र अनुशासनहीनको अवस्थामा तुल्याइएको अवस्थाबाट हामीले सुधारका कामहरू अघि बढाइरहँदाखेरि 6 महिनामै सबै करेक्सन भइसक्छ भन्ने तपाईहरुको सदास्यताको लागि म धन्यवाद दिन्छु। तर त्यो अव्यावहारिक थिएन। अब हामीलाई तपाईहरुले सुझाव पनि दिँदै जानुस्, हामी गर्दै पनि जान्छौं। सहकार्यको यो बेला हो। अर्को कसैलाई दोष दिएर आफ्ना कमजोरीहरू लुकाउनु पनि हुँदैन। हामीले सरकार यसमा सचेष्ट छ, म त्यसमा अझ बढी सचेष्ट छु। सहयोगको वातावरण पनि हामीले बनाउने हो। निजी क्षेत्रसँग सहकार्यको वातावरण पनि हामीले बनाउने हो। त्यसमा आइदिनु पर्छ तपाईहरुले। हामी सहकार्य गर्न तयार छौं। त्यसमा तपाईहरुको तयारीको पनि मेरो उच्च अपेक्षा रहन्छ। त्यसमा हामी अघि बढौं। लगानी सम्बन्धी कानुन तर्जुमाको अन्तिम चरणमा पुगेको छ। हामी अरु कतिपय कानुनहरूलाई हामी निजी क्षेत्र मैत्री बनाउँदै छौं र हामी बैंकिङ क्षेत्रको तरलतालाई समाधान गर्नेतर्फ धेरै प्रयासहरू गरेका छौं। बाहिरबाट पनि बैंकहरूले ऋण लिएर तरलता इन्जेक्सन गर्ने वातावरण बनेको छ। ब्याज दरमा क्रमिक रूपमा सुधार होला। तरलतामा सुधार भएसँगै त्यसअनुसार बजारमा पुँजीको उपलब्धता पनि होला। त्यही अनुसार अटो इन्डस्ट्रीले पनि ऋण पाउने अवस्था सहज होला। तर हामीले एउटा कुरा के बुझ्नुपर्छ भने जब विकासको आर्थिक वृद्धिको एउटा चरणमा हामी प्रवेश गर्छौं, हामीलाई अत्यन्त धेरै स्रोतको माग हुन्छ। त्यो मानिमा बैंकको ऋणको पनि माग हुन्छ। त्यो ऋणको माग पूरा गर्नलाई बैंकिङ प्रणालीले थप साधन स्रोत परिचालन गर्नुपर्ने हुन्छ। आन्तरिक रूपमा त्यो गर्ने भनेको बचतै हो। त्यो भनेको आन्तरिक रूपमा राजस्व बढाउने पनि कुरा हो। त्यसो हुनाले यहाँनिर हामीले कतै फेरि बचत बढाउने र वित्तीय प्रणालीमा तरलता बढाउने कुरामा कुनै कम्प्रोमाइज गर्न सकिँदैन। अब अटो डिलर साथीहरूसँग मेरो एक दुईवटा अनुरोध के हो भने हामी आयात प्रतिस्थापन भन्दैछौँ भने अब केही एसेम्ब्लीको कुराहरू यहाँ आएको छ, वातावरण मैत्री सवारी साधनको कुरा आएको छ, आम यातायातका चाहिँ सार्वजनिक यातायातका साधनहरूको प्रयोगलाई बढी जोड दिउँ भन्ने कुराहरू आएका छन्। यसमा सरकारको प्राथमिकता छ। हामीले एसेम्ब्ली इन्डस्ट्रीको लागि अथवा विद्युतीय सवारी साधनको लागि अथवा हामीले चाहिँ ठुला सार्वजनिक यातायातको साधनको लागि अलिकति बढी प्राथमिकता दिएका छौँ। त्यसमा तपाईहरुको सहकार्य र सहयोगको हामीले अपेक्षा गरेका छौँ। तपाईहरु आउनुहोस्, हामीसँगै यसमा काम गरौँ। प्रदर्शनीको कुरा एक दिनको कुरा हो, केही दिनको कुरा हो। त्यसको लागि यो प्रदर्शनी स्थलको कुराहरू पनि ल्याउनु भएको छ। यो स्थलको बारेमा तपाईहरुले ठाउँ देखाउनुहोस् अथवा सरकारसँग यो ठाउँ सार्वजनिक रूपमा उपलब्ध छ, हामीलाई चाहियो भन्नुहोस् अथवा हामी पनि त्यसको खोजी गरौँ र एउटा साझा ठाउँ फेला पारौँ जहाँ राजधानीको नजिकै र हामीले दिगो रूपमा एउटा विभिन्न प्रकारका प्रदर्शनीहरू गर्न सकिने गरी त्यसको व्यवस्थापन गर्न सकियोस्। यसमा सरकार तपाईहरुसँग सहकार्य गर्न पनि तयार छ। अब अलिकति स्पेयर पार्ट्सहरूको पनि प्रसङ्ग यहाँहरूले उठाउनु भएको छ र चोरी पैठारीको प्रसङ्ग पनि उठाउनु भएको छ अनि एलसीको माध्यमबाट हुने व्यापारमा पनि प्रश्न उठाउनु भएको छ अथवा जिज्ञासा उठाउनु भएको छ। हामी व्यापार शुद्ध होस्, व्यापार पारदर्शी होस्, व्यापार यथार्थ मूल्यमा र कारोबार मूल्यमा भएको प्रमाणस्वरूप भन्सार लिन पाइयोस् भनेर हामीले अब भारतबाट पनि हुने व्यापार चाहिँ लेटर अफ क्रेडिटको माध्यमबाट हुनुपर्छ भनेर 5 करोडभन्दा बढीको व्यापारलाई हामीले चाहिँ एलसीको माध्यमबाट गर्ने भनिसकेका छौँ। एलसीको माध्यमबाट हुने व्यापारमा ट्रान्ज्याक्सन भ्यालु रिफ्लेक्ट हुन्छ, त्यो व्यावहारिक पनि हुन्छ, त्यो पत्यारिलो हुन्छ र त्यसअनुसार सरकारले आफ्नो कर निरूपण गर्नको लागि त्यसले काम गर्छ। यसमा मैले यहाँहरूलाई सहयोग गर्न अनुरोध गरेँ। चोरी पैठारी र चाहिँ भन्सार दरका कुराहरूमा केही सम्बन्ध छ तर यस्तो पनि स्थिति हुन्छ जब चोरी पैठारी हुन्छ भनेर भन्सारको दर घटाउँदै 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 शून्यमा लगे पनि यो रोकिहाल्ला जस्तो मलाई लाग्दैन, किनभने त्यसपछिका त अरू प्रक्रियाहरू त बाँकी नै रहन्छन्। त्यसो हुनाले मलाई के लाग्छ भने भन्सारको दर घटाएपछि बढी राजस्व आउँछ भन्ने एउटा थ्योरी पनि विकसित भएको थियो विगतमा। अनि त्यो थ्योरीले हामीलाई कहाँ लैजान्छ भने भन्सारको दर शून्य गर्यो भने राजस्व चाहिँ असीमित इन्फिनिटिभ रूपमा बढ्छ भन्ने सिद्धान्त प्रतिपादित हुन्छ। त्यो कहाँबाट होला? त्यो अर्थशास्त्रको कुनै सिद्धान्तले त्यो दिँदैन। हाम्रो प्रयास के हो भने चोरी पैठारी हुने बिन्दुमा प्रशासनिक संयन्त्रबाट यसलाई रोक्ने हो। भन्सारका दरहरू अटोमोबाइलको ड्युटी स्ट्रक्चर चेन्ज गर्दै जाँदा यिनीहरूमा पनि स्वाभाविक रूपमा परिवर्तन हुँदै जान्छ। त्यसमा सरकारले ध्यान दिने नै छ र र अलिकति आन्तरिक रूपमा स्पेयर पार्ट्सहरु लगायतका कतिपय कुराहरुको टायर ट्युब लगायतका प्लास्टिक लगायतका उपकरणहरुको उत्पादन गर्न सकिन्छ भने त्यहाँ हामीले संरक्षण दिने कुरामा हामी लाग्छौं। हामी गोरखकाली टायर उद्योग तपाईहरु सञ्चालन गर्न चाहनुहुन्छ भने आउनुस् भनेर हामीले आह्वान गर्न सक्छौं। यस्ता अरु कतिपय कुराहरु हुन सक्छन्, त्यो संरक्षण हामी अलिकति बढी दिन्छौं। चोरी पैठारी हामी नियन्त्रण गर्छौं र दरहरु पनि क्रमशः आगामी दिनहरुमा डब्ल्यूटीओ साफ्टा अब भोलि कार्यान्वयनमा आयो भने बिमिस्टेक समेत का प्रावधानहरुलाई पनि हामीले क्रमशः सम्बोधन गर्दै जाने हो र हामीले एउटा सन्तुलित भन्सार नीतिमै पुग्ने हो। त्यो पुगुन्जेल हामीलाई हाम्रो आन्तरिक क्षमता बढाउनलाई अलिकति समय हामीलाई दिनुस्। हामी आन्तरिक रूपमा राजस्वको आधार कमसेकम 2/3 राजस्व मुलुकको आन्तरिक राजस्वबाट उठ्ने स्थिति भएपछि भन्सारमा हामी विचार गर्छौं। होइन भने अहिले भन्सारमा आधारित मूल्य वृद्धि कर, आयात हुने वस्तुमा लाग्ने नाफामा लाग्ने आयकर समेत जोड्दाखेरि 55 देखि 60% हाम्रो आम्दानीको स्रोत चाहिँ व्यापारमा आधारित भइरहेको हुन्छ। त्यसो हुनाले यसलाई हामीले व्यापारमा आधारित अर्थतन्त्रलाई उद्योगमा आन्तरिक उद्योगमा आधारित अर्थतन्त्र बनाउनको लागि पनि हामीले केही प्रयास गरेका छौं। केही औद्योगिक संरक्षणका कुराहरू अघि ल्याएका छौं र यो काम सुरु भइसकेका छन्। त्यसो हुनाले म के भन्छु भने केही समय हामीले तपाईहरुसँग मागेका छौं, यी सुधारहरु क्रमशः हुँदै जाने छन् र भन्सार प्रशासनलाई शुद्ध बनाउने, पारदर्शी बनाउने र सदाचारी बनाउनेमा हाम्रो जोड रहनेछ। यसमा तपाईहरुबाट पाउने फिडब्याकहरु कहीं कतै व्यवहारमा त्यस्तो कुरा गल्ती भएको देखिएको छ, हार्मोनिक कोडहरु बिगारेको देखिएको छ भने सोझै तपाईहरुले हामीलाई सम्पर्क गर्नुहोला। हामी तत्त ठाउँमा कारबाही गर्न पछि पर्ने छैनौं। यो प्रतिबद्धता म तपाईहरुलाई यहाँ जाहेर गर्दछु र तपाईहरुबाट पाउने फिडब्याकको आधारबाट हामीले त्यसको जाँच पडताल अथवा खोजबिन गरेर बदमासी गर्नेलाई कारबाही गर्न पनि हामी अघि बढ्छौं। र अन्त्यमा तपाईहरुले उठाउनु भएको बैंकिङ प्रणालीबाट आउने कर्जाको विषयमा यस सन्दर्भमा परिस्थिति हेरेर नेपाल राष्ट्र बैंकले अलिकति कसिलो अलिकति खुकुलो हुँदै गरेको छ। यस सन्दर्भमा पनि हामी कुरा गरौँला, कति स्पेस छ हामीसँग अहिले चाहिँ यसलाई अहिलेको प्रावधानलाई रिभ्यू गर्ने, त्यसमा हामी छलफल गरौँला। यसमा सकारात्मक नै छु। यति भनेर यहाँहरुको यो प्रदर्शनी सफल होस्, यहाँहरु सबैलाई मेरो शुभकामना छ भन्दै बिदा हुन चाहन्छु। धन्यवाद।